आजकल म एनिमेको दुनियाँमा धेरै पौडी खेलिरहेको छु। यो भिडियोमा हामी दुईवटा लेटेस्ट रिलिजिङ एनिमे सोलो लेभलिङ र निन्जा कमोई सँगसँगै चेन्सोम्यान र बक्सिङ एनिमे हाजिमे न इप्पोको बारेमा कुरा गर्नेछौँ। सो लेट्स बिगिन। फर्स्टमा कुरा गरौँ एनिमे निन्जा कमोईको र यो एनिमे अहिले चलिने रहेको छ र भर्खर 3 एपिसोड्स मात्रै रिलिज भएको छ। निन्जा कमोई हो स्टोरी एउटा फर्मर निन्जा जो हिगनको जो चाहिँ आफ्नो पुरानो निन्जावाला जिन्दगीबाट भागेर बसिरहेको हुन्छ आफ्नो वाइफ र बच्चासँग खुसीको साथ। बट हिगनको जिन्दगीमा त पुरानो पास्ट फेरि फर्केर आउँछ र उसको फ्यामिलीलाई मारेर उसको जिन्दगी नै बर्बाद गरिदिन्छ। इभन हिगन पनि लगभग मर्ने नै अवस्थामा हुन्छ, बट हि सर्भाइभ्स। त्यसपछि हिगन निस्किन्छ बदला लिनेलाई। निन्जा कमोईको दुनियाँ जोन विक जस्तो फिल हुन्छ। निन्जा टाइपको फाइट सिन्सहरू छन् एकदम फास्टवाला र एकदम कुल लाग्छ त्यो हेर्नलाई। एपिसोड 3 कुनै इन्टेन्स एक्सन सिन भएको छैन, सो एनिमेले एक्सन सिन्सहरूलाई कुल लेभलसम्म लिएर जान्छ त्यो अहिले भन्न सकिँदैन। बट या अहिलेसम्म त राम्रै छ, यु क्यान गिभ इट अ ट्राई। सो अब नेक्स्ट एनिमेको बारेमा कुरा गरौँ जसको नाम हो सोलो लेभलिङ। सोलो लेभलिङको विषयमा मैले एउटा सेपरेट भिडियो नै बनाएको छु, डिस्क्रिप्सनमा लिङ्क हुनेछ, चेकआउट गर्न सक्नुहुनेछ। एन्ड या आई एम लभिङ दिस एनिमे जुन यसको थिम छ। सोलो लेभलिङले तपाईँलाई डिसएपोइन्ट गर्ने छैन, आई क्यान ग्यारेन्टी द्याट। र अहिलेसम्म 7 एपिसोड्सहरू रिलिज गरिएका छन् र माहौललाई चाहिँ एकदम राम्रो बनाएको छ र या ट्रेन्डिङ पेजमा छ यो एनिमे चाहिँ। र मेरो तर्फबाट फुल सजेसन छ सोलो लेभलिङको लागि। ओके, सो अब कुरा गर्छौँ हामी चेन्सोम्यानको। 2022 रिलिज गरिएको एनिमे चेन्सोम्यान एकजना टिनेजर डेन्जीको कहानी हो जो चाहिँ लगभग मर्ने अवस्थामा हुन्छ। बट उसको डग, पेट डग भनौँ, डेमन डग पोचिता जसको नाम हुन्छ, उसले आफ्नो हट अथवा सौल दिएर उसलाई बचाउँछ। यो बुझ्दा पनि हुन्छ कि डेन्जी भित्र नै पोचिता एलाइभ भएर बस्नेछ। सो हि बिकम्स अ चेन्सोम्यान। चेन्सोम्यानले मलाई डेडपुल जस्तो भाइब दिन्छ, एकदम कुल टाइपको ओभरअल लुक्स नै चेन्सोम्यानको बवाल छ। झन् त्यो एक्सन सिन्सहरूमा एकदम रक एन्ड रोल बेफिकर भएर जुन फाइट गर्छ, ओहो दामी। र यो सिनेमाले जसरी एक्सन सिन्सलाई एकदम युनिकली एकदम आर्टिस्टिक तरिकाले प्रेजेन्ट गर्छ, द्याट इज रियली नाइस टु वाच। यो एनिमे सिरिजमा 12 एपिसोड्सहरू छन् र कुनै एपिसोड्स त एकदम सस्पेन्सवाला छ, त्यसैले मैले 2 पनि हेरेको छु। इभन क्लाइमेक्समा पनि सस्पेन्स तरिकाले छोडिदिन्छ तपाईँहरूलाई। चेन्सोम्यानका मेकर्सहरूले नेक्स्ट यसको मुभी निकाल्नेवाला छन् र त्यसको लागि म धेरै एक्साइटेड छु। एन्ड यो एनिमे लभर हुनुहुन्छ भने यो सिरिज तपाईँहरूले हेरिसक्नु भएको होला, र हेर्नु भएको छैन भने के हेर्दै हुनुहुन्छ, यो तपाईँको बकेट लिस्टमा हुनुपर्छ। ओके, सो अब यो भिडियोको लास्ट एनिमे सिरिजको बारेमा कुरा गरौँ जसको नाम हो हाजिमे नो इप्पो। या नाम अलिकति एकदम डिफ्रेन्ट छ बट कन्टेन्ट खतरनाक। म धेरै दिनदेखि सोचिरहेको थिएँ कि एउटा स्पोर्ट्स एनिमे हेरौँ भनेर, सो मैले सोचेँ कि बक्सिङबाट सुरुवात गरौँ। सो जब मैले गुगल महाराजलाई यो क्वेसन सोधेँ कि बेस्ट बक्सिङ एनिमे, सो मलाई अलट अफ वेबसाइट्सले यही एनिमे सिरिज रिकमेन्ड गर्यो, हाजिमे नो इप्पो। यहाँ चाहिँ हाजिमे नो इप्पोको मिनिङ हुन्छ द बिगिनिङ अथवा द फर्स्ट स्टेप। सो सिम्पल भाषामा द फर्स्ट स्टेप अफ इप्पो भन्दा पनि हुन्छ। सो यो एनिमे सिरिजको धेरै सिजन्सहरू छन् र मूवी पनि। सो या मैले सुरुवात गरेँ हाजिमे नो इप्पो द फाइटिङबाट। आई स्टार्टेड वाचिङ र म यसरी हुक भयो इप्पोबाट। म डेली राति सुत्नुभन्दा अगाडि 3-4 यसको एपिसोड्सहरू हेर्थेँ। इभन राति निन्द्रा कहीँ पनि टुटेपछि म यसैको एनिमे हेर्थेँ। सो फर्स्ट अफ अल त इप्पोको फाइटिङ स्पिरिटको फ्यान भइहाल्नुहुन्छ। यसमा हामी इप्पोको जोर्नी हेर्न सक्छौँ जसमा उसँग कुनै नलेज छैन बक्सिङको, साथीहरूले पनि उसलाई बुली गर्ने गर्छन्। यो सब हुँदा पनि उसँग एउटा प्यासन छ, पागलपन छ बक्सिङलाई लिएर, र यो सब कुराले धेरै मोटिभेट गर्छ हामीलाई एनिमे हेर्दाखेरि। र मलाई यतिसम्म मोटिभेट गरेको थियो कि मैले पन्चिङ ब्याग र ग्लोभ्स पनि किनेँ, मतलब बक्सर बन्नको लागि होइन, जस्ट फर एक्सर्साइज, र जुन एउटा राम्रो स्टेप थियो मेरो लाइफमा। यो एनिमेको जति पनि बक्सिङ म्याचेसहरू छन् सुपर। म सोचिरहेको थिएँ कि यति त हेरे नै दियो, अब के अर्को बक्सिङ म्याचमा के हेराउँछ भनेर। बट एभ्री बक्सिङ म्याचहरूमा केही न केही नयाँ थ्रिल, इन्टेन्सिटी, त्यस्तै मोटिभेसन, दामी। एन्ड या आई हाइली रिकमेन्ड दिस एनिमे सिरिज हाजिमे नो इप्पो। एन्ड यो थियो आजको भिडियो। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनुहोला, र तपाईँहरूलाई कुनै एनिमे सजेस्ट गर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनुहोला प्लिज। एन्ड अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच, र हामी फेरि पनि भेट्नेछौँ। जय नेपाल।